these lines on your ID for 3 minutes. Finally, I got my lifelong partner and we got married. Love you so much. Okay. Hello guys, नमस्ते. आज पनि तपाईहरुलाई हाम्रो ब्लगमा मतलब नयाँ भिडियोमा स्वागत छ. आज हामी धेरै दिन पछाडी हामीले भिडियो गर्न पाएको छौं. अनि एउटा कुरा चाहिँ साह्रै खुसी लाग्यो क्या सुन्दाखेरि. के कुरा भन्दा चाहिँ नि तपाईहरुले किन ब्लग नगर्नु भएको मतलब भिडियो मेसेजहरु पनि आएको थियो अनि कमेन्टमा पनि यो गर्नु न यो सोधिरहनु भएको थियो क्या. अनि खुसी लाग्यो किनभने तपाईहरुले हामीलाई सोध्नु हुँदै रहेछ, हाम्रो पनि खोजी हुँदै रहेछ भन्ने एउटा भयो. सो आज चाहिँ हामीले के च्यालेन्ज मतलब च्यालेन्ज भन्दा पनि खाने च्यालेन्ज पनि एउटा गेम लिएर आएको छु र त्यो गेमको नाम चाहिँ हो ट्रुथ एन्ड डेयर च्यालेन्ज. र यो सबैजनाले आफ्नो के भन्छ स्कुलमा पनि खेल्नु भएको छ हैन. हामीले चाहिँ स्कुल सकेदेखि कहिले खेल्थ्यौँ नि त. अनि हामीले त्यो गेम एकदम मिस गर्थ्यौँ र आज चाहिँ हामीले किन अब नल्याउने किन यो गेम नखेल्ने भनेर खेलेको हो क्या. सो र हामी यो बोतल अब स्कुलमा त कम्पास र पेन स्पिन गर्थ्यौँ नि. आज चाहिँ हामी बोतल स्पिन गर्छौँ. के भयो त हामी त किचनको स्पिन गर्ने गर्छ. 1 2 3 गो. एकछिन पहिले यस्तो क्या. अब यहाँ चाहिँ ट्रुथ यहाँ ट्रुथ छ, यहाँ डेयर छ हैन. र यहाँ चाहिँ ट्रुथ एन्ड डेयर छ. अब भरे तिमीलाई सोधेँ भने भरे तिमीले एउटा मात्र भन अनि दुईटामा कुन ओके बुझी म 1 2 हातमै गर्नु पर्ने. यहाँ त थाहा पाएन हुन्छ नि. अनि यसरी गरेर हेर कुन हो हातमा यसो गर्दै यस्तो गर्ने ओके नो प्रब्लम. ओके 1 2 3 गो. यो त अन्जला भनेर मानिन्छ है. ल यसो गफै छिटो न. डेयर यता छ. आम्बो त्यो के Post these lines on your ID for 3 minutes. Finally, I got my lifelong partner and we got married. Love you so much. Post God. ड्याडीले For 3 minutes. के को तेरो प्रोफाइल पनि छैन. कसैले भिडियो हेर्दा थाहा भइहाल्नुहुन्छ नि. फ्रेन्ड पनि छैन. यस्तो अब के को डेडी हो भन. Only for 3 minutes. के को हुनु तिमीले पनि आफै भन्दै होला त्यसमा डेडी लगाउँछ. भरे यो भिडियो पनि थाहा पाइहाल्छ नि. त्यो छिटो पोस्ट गरेर यसलाई यसको आइडी मोबाइल हेरेर आइडी पासवर्ड हालेर यहाँनिर पोस्ट गर्नु पर्यो. भने टेन्डी Only for 3 यो भिडियो हेर्नुहुन्छ त हो अन्जला. अति नै छ्याउ. उसले त्यो गर्दाखेरि हामीहरूको काम गर्नुपर्ने हो. भरे ए अब अल्छी लाग्छ होला. केही कुरा भनिदिनु न. के भन्छ हामीलाई सब्सक्राइबहरू गरिदिनु होला. त्यति नै भन होला होइन क्या. गरिदिनु है गरिदिनु प्लिज गरिदिनु नि. हामी पनि भनेर त गरी टिकटक गरी कहाँ अनि हामी एकदम अस्ति त के त्यो क्या अब धेरै कुदेर होला कि मलाई त घरमै बस्नु मन नलागेको. त्यसको भोलि पर्सिपल्ट सन्ध्या घर जानु मन लागेर हो. म त घरमा बस्नै मन नपरेर किनभने अब बानी भयो क्या. कहिले त उमा हिँड्यो कहिले के गर्नु गयो अनि घरि यता हाम्रो चाहिँ एउटा के भन्छ नयाँ म्युजिक भिडियो पनि आउनु लागेको छ है. अनि भनिदिनु तर कहिले हो टाइम लाग्छ. मङ्गलबार सुन्छ. तर अब त्यही भएर हामी सुटमा अलिकति बिजी. त्यस्तो ठुलो प्रोजेक्ट नभए पनि हाम्रो लागि चाहिँ एउटा होइन अफर हो, अपर्च्युनिटी हो. ए अब जाने पासवर्ड पनि रङ हाल्दैछ. ढिलो भइसक्यो यहाँ. के गर्नुपर्ने अरे त देखिँदैन पनि नि. पास पनि मिल्दै छैन अरे 11 नम्बर दिन जस्तो. गेम हो क्या एउटा त गेम भित्र फोटो त पोस्ट गर्नु पर्दैन नि. भर्खर खोलेको म 3 मिनेट तर पनि अब तिम्रो खासै कसले डेली अन हुनु नहोला सायद. तर तिमी प्राय त्यति धेरैसँग फ्रेन्ड छैन नि त. नयाँ आइडी
अब हाल्दिनु मेरो मनैको फुल टिपी को बोल्नु अरे बमले किन एकैछिन मात्रै यहाँ फेरि याद गर्दै आउँदाखेरि त हुन्छ नो यो सोमा चाहिँ किन खाइदिँदैन नलेख्दैन त्यो त पोस्ट गर्दैन म त यो भगवान छ्या सानो मोबाइल कहाँ छ फाइनली आई गट माई लाइफ लङ पार्टनर एन्ड वी गट माई पोस्ट गरेको छ है अलि देखिँदै गरेको ओ क्लियर नै देखिँदैन त मोबाइलको उयो गर न दीक्षा उल्टो बोल्नु पर्यो नि तपाईको छोरीहरु त्यस ए, ए उल्टो भयो एकछिन न म खोज्छु। अनि केही छैन पोस्ट गर्न सकेको छ खोइ त त्यो रिमुभ गर्दै त रसी तिमी चाहिँ नगर न हौ जस्ट नहुँदैछ यतिकै छोड्दै जाने सानो मोबाइल होइन अनि के यसको के भन्नु त रियाले अघि आयो त दीक्षी वान आउ त छोटो बस रियाले अघि उयो भयो रियाले लग छोरा एक उठाउनु न यो गइ भएन ए तै ल यस्तो कुनै मान्यता नै छैन जो भन्छ त्यही हो मेरो त एकचोटि टनाएर भने पनि त्यो हुन्छ कि बोतलले जोसा देख्न त्यही हो नि त लुटेको फेरि रियाले माने गरौँ अन्जलालाई यो बोतल चलेको त्यति सर कस्तो मलाई मिठो लाग्दैन अघि त खुब चपाउँदै थिएँ त यो यिनीहरूले मलाई मानै रहेछ हौ कि चारै सुन यो है मैले पनि खाएको छिटो नदेखिकन कस्तो यस्तो जरी यस्तो हुन्छ नि यस्तोतिर पनि गयो क्या कचकुचु खा न म कहिले खाँदिनँ आउने थाहा छ अब यो उठाउन धेरै नाटक चाहिँ त्यो मान्छे कसलाई हो यो अब यो चाहिँ मलाई नभनखेरि हो त्यसकारणले अलि धेरै हो तर पनि धेरै ताकत यो कसलाई हो यो चाहिँ सन्ध्या यो कसलाई हो रश्मि ए फोन नचलाउनु सन्ध्यालाई हो त्यो यतापट्टि दिइरहेको छ हेरो यस्तो एउटा त्यो तिमीलाई होइन अब उता सिधा जाँदा नि अन्जिला नै रहेछ भयो नि त भएन नि त म अलिक यता आउनु पर्यो तिम्रो यति हेरे उसको यति यस्तो ल यतापट्टि गएको दीक्षाको यहाँ यता आएको रश्मिको यहाँ आएको मेरो यहाँ त्यस्तो पनि हुन्छ यतापट्टि गएको पनि त अब तिम्रो भएको हाम्रो नगर्ने क्या ल ए मलाई यहीँमा त्यस्तो हो त मेरो त नि यतापट्टि देखाएको त कहाँ हो कहाँ छिटो न यसले थाहा पाइसक्यो सानो र ठुलो हो। थियो नि त खाएको बस्नु है यही राख्ने Have you ever been beaten by your mom because of your friends? No. छैन यस्तो साथी सकी गयो कहिले कुटाएको थियो अब यो खोइ यो उयो खोइ यो दुई त तिमीहरूको होइन हाम्रो त हाम्रै हो के मतलब दीक्षा तिम्रो मेरो यो होइन ल छिटो न कसको डन सन्ध्याको सत्र आउँदैन थियो तेरो र मेरो त अहिले यतापट्टि पनि मेरो अहिले भर्खर मेरो यतापट्टि गाउँदा अलिकति छिटो छिटो न साह्रै ढिलो गर्छ छिटो के अब खेल्दै हाम्रो बाल्य भन्दा भइहाल्छ नि होइन अल्छी पनि लाग्छ नि त के भन्छ हामीलाई के भन्छ How many times did you lie to your mom? लेलो कतिपल्ट ले लो कतिपल्ट नि उताएर त्यही हो। कतिपल्ट त्यही छोड्दैन ढाट्नु त अब केटीले ढाटिँदैन अब म त
थाहा पनि छैन अब कहिले होइन न, म चाहिँ इम्पोर्टेन्ट कुरा भनेको क्या ढाँटेको यो मैले सिम्पल यो एउटालाई सोधेको अर्को बोल्छ हौ अन्जुलाई नै हो अन्जु त्यो त अति के तँलाई घुमाउँदै न सुतौँ हो हामी त एक दिन पुरै वरि उठौँ है हेरौँ न झन् मजा आउँछ नि आफूले भन्नु पर्दैन उनीहरूले गर्छ त स्क्रिन गर्दै अब चाहिँ यसले घुमा न क्या हाम्रोतिर पनि आओस् Have you ever cheated in an exam hall अरे यस म भनेको अन्त नि फेरि धेरै गरेको छु सँगै पढेको हो कि सबै छिटो छिटो धेरै गरेको रश्मि आफूले गर्दा आफै गराउँदैछ अघि गर्थेँ भनेर डियर हे पार्ट टाइम मैले यही गर्न सोचिरहेँ यही हो मेरो होइन मेरै साउने रहेछ त्यस्तो म यही सोचेको मान्छे अग्लो भएपछि यस्तै हुन्छ क्या 1 2 कुन स्टाइल हो त्यो चाहिँ 4 5 कम्प्लिटली आज भएको छैन है अझै उठेर बस्नुपर्ने हो फेरि भयो ल छिटो सन्ध्या सन्ध्या आयो फुटा डियर ए डियर सकिने रहेछ आई नो द्याट डु एनी 5 डिफरेंट weird poses यसले जुम हुनु पर्थ्यो नि तर जुम गरेर पछि लगाउँदा हुन्छ कस्तो पोज दिनु नि म त आउँदैन पोज दिनु आउँदैन मान्छन् त्यस्तो होइन क्या म त अलिक अब weird भन्छ मतलब त्यो हेर्दैखेरि हुन्छ नि वैसा खालको क्या ल कमेडी कस्तो खालको पोज म त पोजै दिनु आउँदैन क्या म यतिखेर म भए कति पोज दिइसक्थेँ पोज दिन आउँदैन र आज फोटो खिच्ने बेला नि अहिले दिइसक्छ पोज उ त यस्तो मात्रै दिन्छ न फेरि भन्ने पोज नआउने मान्छे कोही पनि हुँदैन जस बाहिर देखाउन सक्दैन हेरि एउटा यस्तो भन्ने पोज नआउने मान्छे कोही एउटा अनि अर्को चाहिँ अब कस्तो सिका न तिमी अब कस्तो पोज दिन्छ एउटा यस्तो होइन एउटा यस्तो ओ 90s पोज अनि यो हरिजन यो चाहिँ रोज हो क्या त्यो त अचम्म भयो त्यस्तो नि हुँदैन नर्मली भइहाल्यो नि ल त्यो भएन एउटा यो भएन अनि अर्को यो भयो अनि अर्को अब कमेडी पोज कस्तो खालको दिनु कमेडी होइन क्या यो हेर्दैखेरि अचम्म खालको क्या थाहा छ नि जम्बी हिँडेको बिर्सेको जम्बी हिँडेको बिर्सेको 3 अनि फादरको पोज ल अघि दिइसकेको थियो त मम्मीको पोज पो यो फादरको यस्तो हुँदैन उभिएर के पनि हुन्छ नि सन्ध्या अनि अनुहार खुम्चाउने हुन्छ त यो पनि पोज सन्ध्या जस्तो 3टा पोज भयो वा यो पेपर थाहा पाउँछ पेपर काचको अब उसलाई चाहिँ पुरै दिनु मिल्ने अरे उसले चाहिँ पुरै मैले लिएर भन्नु लाग्थेँ फेरि यस्ता त होइन Have you ever taken out the money from your other's purse? अरे मैले नि अरूकोबाट चाहिँ लगेको छैन मम्मीकोबाट चाहिँ लगेको छु त्यस्तो घटना त मेरो पनि मम्मीकोबाट ड्याडीकोबाट त कहिले कहिले डिसिप्लियर मम्मी त त्यति धेरै आज छोटो टर्नै आएको छैन छोटो उसलाई तान्नुहोस्
देऊ त एउटा देखि होइन पढ्ने कुरा हुन्छ मलाई लुज गर्छ मैले दिएको 4 गते जति जस्तो छ हेर्नु ए मुनि नै राख्न ए हुँदैन ल त्यस्तो चाहिँ कति लिएर आउनु पानी लिएर आऊ त्यही भए पनि एकपल्ट घुमेर ल्याउ ल्याइदिउ अम्मै गोरुमादेखि अर्को पानी लिएर आऊ त्यही पानी बोक्नु भएको पर्दैन त्यो गर्दा भइहाल्छ ल्याउ टाइम छैन हामीसँग टाइम छैन क्या ल्याउ त्यही भरे लामो हुन्छ यो जुन छ त्यही लिएर आयो ल ओके त्यहाँ कस्तो क्या अघि पढेर अघि लिएर बस होइन यहीँ थियो नि त बत बसेको भएन ए यहाँ ऊ हो न सक्दैन दीक्षा गर्नु त्यो त सोच भइरहेको छु न को यस्तो गर्दा मलाई किच्चा हो अनि अप्ठ्यारो क्या कस्तो क्या यिनीहरूले त यतादेखि पनि एउटा खुट्टा उठाइदिएको छ उतादेखि पनि एउटा खुट्टा भइसक्यो त छिटो न मलाई त्यही भन्न आँटेको Dear. त निकाल्यो भन्न आँटेको थिएँ छिटो न त्यहाँदेखि टिकट म हेर्छु क्या कसले के गर्यो के गरे केही रियाक्टहरू मेक बियर्ड अन योर फेस जाऊ मार्कर ल्याइदेऊ त यही छ त हामीले अगाडि नै सबै थोक रेडी बनाएर बसेको थिएँ मलाई थाहा मेरै थिएन। आउनु पर्ने यो चाहिँ सन्ड्याकै पर्छ भनेर त्यही भएर म उसको छेउमा बसेको उयो अलिक उयो है के भन्छ जान्छ नि मिनेट भइसकेको त्यसले मार्नुहुन्छ अरू बिस्तारै बरु गएन भने म त देखिन्छ के त्यसले त बरु यो यसले देखिन्छ होला रश्मि भयो ल भयो के को चुप न हाम्रो तलतिर काम हो के को यहाँ फोटो खिचेर भएर लगाउनु पर्छ नि हौ जे भन्नु एउटै गर न छ्या देखिनु मलाई ओइ त हाम्रो पो हो त हो किन तिमी धेरै कच कच त्यो झन् तिमीले मलाई लाग्दैछु ल अनि म डिलिट गरिहाल्दिनँ अब तिमी मलाई दिएर होइन मैले देखिएन भयो होइन मैले उसको हेरेर लु अब केतिर नभुल न छ्या ल खोइ कोचरी गरे रस्सी रस्मी रस्मी गडा दिल धडक धडक होता है नाटक नगरी गर्न छिटो ओइ तँ पनि डेट गरिदेऊ न छैन यहाँ डियर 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 त्यो आउँछ त्यो रिमुभ उयो भयो होइन भयो त्यो त मुभ भयो त अनि भइसक्यो अहिले त्यही हो। भिडियो देखाउँदैन मुख देखाउँछ रिमुभ त्यही हो। चाहिँ म त्यहाँ गर्न आँट्यो फेरि मैले अन्जिला किन Like the first 15 post on your Facebook news feed अरे लु 15 वटामा टक्लक टक्लक लाइक हान्दा त फोकसको पर्छ त्यो मेरोबाट रिमुभ गर्दा देऊ न हौ, म गरेँ म छु त मेरो मोबाइल हो अनि के मेरो भनेको छ त लु छिटो गर न मेरो पनि लाइक गर्दिन न लाइक ए थिनु मात्रै लभ लेटर हान्दिउँ न किन हौ यस्तो हान्दैन मेरो पछि भविष्यको फ्युचर फ्युचर हेर लु त छिटो न ढिलो हुन्छ आयो खुट्टै छुटो मेरो त आयो 5 हो कतिवटा भयो 6 बतुसँग यो सँग थ्याङ्क यू 8 9 ओइ भरे पागल त भन्दा लाइक मात्रै ठुक्दा को छ कसले एउटै मान्छे अब 11 12 13 अप्ठ्यारो भयो नि 14 लु 15 लु कम्प्लिट कम्प्लिट गर्ने लाइक गरिसक्यो देखा न फेसबुक छोड्नु होस् यहाँनिर चाहिँ अब कसरी देख्नुहुन्छ यहाँ माथिदेखि हेर्नु कति धेरै लु छिटो
अनि हामीसँग चाहिँ डियर चाहिँ 3टा मात्रै छ है गाइज यो सकेपछि क्याम्प कम्प्लिट गरेर बहिनी के गर्छ म त डियर सो द मोस्ट इम्बेरेसिङ फोटो उनीहरू फोनहरू देखा छैन त्यस्तो त म फोटै राख्दिनँ क्या नभए पनि अब यसो लागेको अहिलेको लागि मेरो पो छ होला त त्यहाँ त इङ्ग्लिस फोटो अहिले भगाएर खिचेको राखेको। अहिले यसो लागेको कहाँ हो त्यस्तो फोटो नै म राख्दिनँ नि ओ यो कहिलेको फोटो छैन मसँग त मलाई राखेको तस्तो उयोमा खिचेको होला ए सोसियल फोनमा मेरोमा पनि छैन के फोटो ए साँझ त सारेको छैन फोटो ए सानो नि त मैले कुन फोटो हेर्दा मलाई यो भएको नि दिशाले कलेज जाँदाखेरि ल खिचेको थियौ नि हौ यो कलेज यस्तो हुँदाखेरि गएको त क्या मतलब अनि हेर्न यसरी गएको त लास्टमा अनि पैसा जाँदाखेरि त अर्कै भएको थियो नि त यो इन्ट्रान्स बिफोर हो होइन इन्ट्रान्स एक्जाम हेर्दा दिक्षाको पोज त पुरा पहिले यस्तो नि यहाँको पोजमा होइन प्रोसेस त यता झारेको थियो कि हावाले क्या झापी त हेर अन्त यहाँ हेर त यस्तो थियो क्या लास्टमा अनि पैसा जाँदा टक्क इन्ट्रान्स एक्जाम दिएर जाँदा अब देख्नु त हुन्न छोड्दै मलाई त त्यतिखेर बाँध्नु थियो कि कस्तो लाग्यो अहिले बान्छ हान्छ अरे यसरी पक्कै नि प्रश्न अब चाहिँ म त फेरि चुज गर यसले सक्ने रहेछ डियर अनि अन्त मलाई थाहा थियो त नि डियर छ भनेर कल वान अफ योर फ्रेन्ड एन्ड मेक हिम अर हर एङ्ग्री अरे कल गर्नु माइ गॉड गन्दा अब कसलाई गर्नु जसलाई कल गर अनि रिसाउने को छ छिट्टो रिसाउने कल गर्न तेरो बोयफ्रेन्ड त मसँग बोलेछ के भन्दै भन्दैछ कस्तो बोयफ्रेन्ड छ भरे अरे भरे साँच्चै नै भरे रिसाले फोन काटेर भिडियो देखिहाल्छ के म त भएन थोरै ए लुदी हाम्रो दिदी के गर्थ्यो भने मन त ए भन्दा दिला गर्नु न समीक्षा दिदीसँग त राम्ररी बोलिन्छ नै अनलाइन हेर्नु न त्यहाँ को छ नै देखेदा पनि भइहाल्यो नि त्यहाँ पिपल भएर डाइरेक्ट देखाउँछ साथी घन्टा गरेर है मन दाजुलाई ल दाजु अन्मा हुनुहुन्न हौ घरमै हुनुहुन्छ हौ दाजु रिसाउनु त हुन्न अन्त दाजु अलिक रिसाउनु त गर्न ए सुगन्ध यसलाई बोलेलाई ल के भन्छ के भन्नु है बोलेर बना त के नि छैन क्या ए उनीहरूलाई चुप ए नमस्कार बिजी होला ऊ कोही छ जोरे भनेको बिजी। छैन रुपेश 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 गर्नु डाइरेक्ट साथी भनेको यो बाजे यिनीहरू थियो ए एकदम ए लागेको थियो यहाँ कल काट्यो मैले काटेको स्नेह त्यो रिसाउँदैन स्नेहा साँची उनी पनि खोलेको रहेछ नि फेसबुक स्नेहा बिस्ट हो भनेको। रिक्वेस्ट गरिरहेको हेलो के गर्दैछस् के गर्दैछस् यतिकै म त यतिकै सुन्न तँलाई एउटा कुरा भन्नु थियो क्या अनि के अरे अनि तैँले त अनि मलाई के भनिस् अरे मलाई नि हौ कस्तो खालको क्या म त तँलाई कस्तो साथी मान्थेँ म तेरो
अगाडि खसेर बस्ने केटी त निर्जनाले मलाई भनेको सुन होइन निर्जनाले मलाई भनेको कि त यस्तो रहेछस् नि आमा मैले त तँलाई कस्तो साथी मानेको थिएँ क्या कस्तो म त क्या मैले सुनेर म त कस्तो चित्त दुखेर म रुएँ पनि अब के भन्नु तैँले मेरो अब नराम्रो नराम्रो कुरा गरेछस् होइन अब न म त अब हुन्छ नि अब म तँलाई मन पर्दैन तँलाई चाहिँ म मन पर्दैन अरे होइन सुन्न गर न गर इसी म जान्दिनँ तर तँसँग लास्टै कुरा गर्नुपर्ने छ क्या आज म ल ल एकछिनमा कल गर्न अनि नि सुन्न तँलाई मैले यो कुरा भन्दाखेरि रिस उठ्यो कि रिस उठेन सुन्न मेरो कुरा चाहिँ सुन्न तँलाई रिस उठ्यो कि उठेन यहाँ सुन्न के मैले भने नि निर्जनाले मलाई त्यो कुरा सुन्दाखेरि यति चाहिँ भन्न के तँलाई त्यो कुरा सुन्दाखेरि रिस उठ्यो कि उठेन मैले तँलाई यो कुरा भने नि तैँले मेरो कुरा काटिस अरे भन्दाखेरि ओइ भगवान गरे प्राङ्क गरेको तँलाई सुन्न तँलाई प्राङ्क गरेको के मैले यहाँ हामी नि सुन यहाँ हेर यहाँ हेर त युट्युबमा भिडियो बनाउनु युट्युबमा सुन न स्नेहा मेरो कुरा ल कि तर मैले रिस उठाइदिएको प्राङ्क गरेको क्या मतलब गेम थियो कि एकजना साथीलाई रिस उठाउनु पर्ने त्यही गरेको ल भोइस पठाइदेऊ अनि नि स्नेहा यहाँनिर क्या हाम्रो युट्युबमा मतलब एउटा हामी नि यो ट्रुथ एन्ड डियर गेम खेलेको थियौँ कि अनि ट्याक्क अब मेरो चाहिँ के पऱ्यो भने नि डियरमा चाहिँ के पऱ्यो भने नि एकजना साथीलाई फोन गऱ्यो रितीलाई रिस उठाउनु पर्ने थियो क्या अनि सबैलाई फोन गरेको उठाएन त अनुमति छ नि तँलाई फोन गरेँ यसो रिस उठाइदिएको के भन्छ निर्जनालाई केही नभने त्यसको केही गल्ती छैन फेरि मलाई भरे माझ के अरे मैले के भने अरे भनेर हाम्रो के भन्छ भिडियो गर्दैछौँ आएपछि हेर्नु ल युट्युब हेर्नु भने सेयर गरिदिनु फ्री स्पिन गरेँ उता रिस त पठाएर फोन गर्छ नि त्यहाँ हेरे छिटो न यो त अब त्यतिकै मतलब वेस्ट भयो अनि यो मात्रै गराउँदा भयो ट्रुथ बल्ल बल्ल अन्त मेरो कस्तो आँखा दुखिरहेको आज Who is the most irritating person in your group while making videos and vlogs? It is kind of my one सिद्धै सबैजना हो मेरो लागि त किनकि तिनजना तिमीहरू कहिले थाहा छ ठुसी पर्छ त्यही त हो
भिडियो बनाउँदा यति धेरै मलाई के irritate irritate गर्छ गर्छ नि, नि, यो त्यतिखेर गर्छ। पनि यो म भिडियो झन् बनाउँदा त्यो घुम्नु भएको छ। ए रस अहिलेको नभएको अब अन्सलाको अघिको नगर्नुपर्छ काट्दैन ल। चुज गर अन्त अब मलाई चाहिँ के थाहा हो यहाँ के थाहा छ डान्स विदाउट म्युजिक फर वान यस्तो कमेडी म्युजिक फर 1 मिनट मैले यही One minute वान मिनट कति पनि हुँदैन ल वान टू गएकै म नाचेको है नाच्दिन है त्यसो त किन नाच्नु? छोड्नु अहिले तेरो थियो भने नि फेरि म धेरै सपोर्ट गर्थेँ नि फेरि छिटो न तिमी आयो ए नाच्न त आफ्नै धुन न यसले एउटा गीत सुन न कुन पो गैरी खेत ल नगान हुँदा म्युजिक म आफै आफ्नै मनमा गाउने हो आफै नाच्ने हो चुप र हामीसँग चाहिँ के भन्छ यो 4टा ट्रुथ रहेको छ र डेयर सक्यो अब के गर्ने भन्दाखेरि चाहिँ हामी यो 4टा यहीँनिर ठ्याक्क 4टालाई छ त घोलेर आफ्नो अनि निकालेर एउटा ट्रुथ भन्ने आफ्नो वाट्स योर वर्स्ट ह्याबिट म रिसाउँछु छिट्टै What's your biggest regret? के हो एकछिन भन पहिला आइनालाई भन्दैन के हो Have you ever छ tried? regret त तर म भन्दिनँ यो कुरा छ होइन। केमा यस्तो हल्का उयो त थिएन त हिँड्छ अब केमा छ केमा नि हो अब आफ्नै पर्सनल इस्यु हुन्छ त्यो के? भन्छ। जेनरिक के अरे? Regret छ। पर्सनल उयो छ अरे यहाँ मेरो डु यु हेभ हिडन मलाई थाहा ट्यालेन्ट छ। तिमीलाई त सबै त थाहा हुन्छ के चाहिँ थाहा छैन भन्दा रश्मि मेरो राईमा चाहिँ त्यस्तो केही छैन तिम्रो के परेको छ Have you ever drunk? Oh. Yes. भन्छ नि के पो रानी मेरै के पो त्यो टिकटकमा ए सेलिब्रेटी पो त हो। यो बोलो बोलो थाहा छ फेमस भएको yes नभन्नु भन न Yes. सो हाम्रो आजको वर्ष वर्ष हाम्रो के भन्छ ट्रुथ एन्ड डेयर च्यालेन्ज चाहिँ यहीँ खतम हो गया रिस्ता खतम भन्छ नि अर्को कुरा के भन्न चाहन्छ भने धेरै खान्छले चाहिँ नसोच्नु नि फेरि एकचोटि दिदी निको बर्थडेमा खाँदाखेरि चाहिँ थोरै र हाम्रो चाहिँ आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छौँ र हाम्रो ट्रुथ पनि सक्यो डेयर पनि सक्यो र तपाईँहरूलाई कतिको इन्टरटेन लाग्यो आजको हाम्रो यो गेम होइन कमेन्ट गरिदिनु होला र अर्को भिडियो के ल्याउनु हामीलाई चाहिँ एकजना बहिनी हो कि दिदीले चाहिँ हामीलाई अन्डा च्यालेन्ज पनि गर्नु भन्नुभयो तर अहिले चाहिँ अलिकति गर्छ तर अहिले होइन पछि धेरै समय पछाडि गर्छ अहिले चाहिँ मैले बल्ल र के भन्छ आजको भिडियो कस्तो लाग्यो होइन प्रतिक्रिया दिनु होला र यति भन्दै हामी चाहिँ तर एकछिन हाम्रो च्यानललाई सेयर सब्स्क्राइब गरिदिनु होला नयाँ हुन्छ भने सेयर सब्स्क्राइब लाइक बेल आइकन सबै थिच्दिनु होला र हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला हामी तपाईँहरूको मायाको खाँचो छ ल बाई बाई सो बाई गाइस लभ यु